यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर गिरिराज त्रिपाठी। उहाँ आनुवंशिक वैज्ञानिक हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा बायोटेक्नोलोजी डिपार्टमेन्टमा कार्यरत हुनुहुन्छ, लामो समयदेखि कार्यरत हुनुहुन्छ। नेपाल यतिखेर विश्वमा मात्र नेपाल होइन, कोरोना भाइरसका कारण बडा अप्ठ्यारो अवस्थाबाट संसार गुज्रेको छ। त्यसमध्येमा पनि नेपालीहरू सबभन्दा पीडित छन्। यसकारण पीडित छन्, लोक कल्याणकारी राज्यको जो कल्पना गरिएको छ त्यस अनुरूपको अभिभावकीय भूमिका सरकारले निर्वाह गर्न सकेन। नेपाली जनमा पनि सायद त्यो तहको चेतनाको स्तर भएन। फलत कोभिड-19 का कारण हामी नेपाली जातिको भविष्य के होला एउटा बडा ज्वलन्त जिज्ञासा छ। यसले ल्याउन सक्ने सङ्कट, अप्ठ्यारो अवस्था झन्नै 6 महिना पुग्न लाग्यो। निरन्तर हामी के अभ्यास गरिरहेका छौँ भने लकडाउन, निषेधाज्ञा अर्थात् बन्दाबन्दी, मानिसलाई यताउति हिँड्न नदिने, घरमै बाध्य पार्ने, बस्न बाध्य पार्ने। यो के विकल्प हो? हाम्रा विभिन्न संस्थाहरू छन्, त्रिभुवन विश्वविद्यालय लगायतका कतिपय यस्ता विश्वविद्यालयहरू पढाउने मात्रै काम गरिरहेका छन् कि यस्ता उत्पन्न हुने भाइरसहरू, किनभने यो पृथ्वीमा जब जीवको उत्पत्ति भयो तत्पश्चात निरन्तर यस्ता भाइरसहरूको उत्पत्ति हुन्छ। त्यस्ता भाइरसले ठुलो सङ्कट प्राणी जगतलाई, मात्र मानव जातिलाई होइन, प्राणी जगतलाई नोक्सान गर्छ। कि उसले प्रतिरोध क्षमता विकास गर्नुपर्छ या प्राणी जगतका उत्कृष्ट मानव जातिले अध्ययन अनुसन्धानबाट त्यसको प्रतिरोध गर्ने क्षमता, औषधिहरू पत्तो लगाउँछन्, अनुसन्धानबाट लामो अभ्यास पश्चात त्यो निष्कर्षमा पुग्छ। गौरव लाग्छ संसारका विश्वविद्यालयहरू अनुसन्धान गरिरहेका छन्। हाम्रा विश्वविद्यालयहरू के गरिरहेका छन्? सबभन्दा पुरानो विश्वविद्यालय हाम्रा पुर्खाहरूले स्थापित गरेको ठुलो क्षेत्र पनि छ। संसारका विश्वविद्यालयहरूको सरह झन्नै झन्नै क्षेत्रफल पनि छ, इतिहास पनि लामो छ। तर त्रिभुवन विश्वविद्यालय के गरिरहेको छ, अरू निजी विश्वविद्यालयहरू के गरिरहेका छन्, अनि यहाँ कार्यरत विभिन्न विज्ञहरूको अवस्था के छ, एउटा जिज्ञासाको रूपमा छ। मानव जाति अस्तित्व समाप्त हुने अवस्थातर्फ उन्मुक्त होइन, विभिन्न युगको कल्पना गर्छन्। ऋषि मुनिहरूले पनि त्यस्तो भनेका छन्। कतै हामी त्यो बिन्दुमा त प्रवेश गरेका छैनौँ भन्ने त्रासको स्थिति यो पनि रह्यो। आज म गिरिराज त्रिपाठीसँग समग्र विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। नमस्कार, स्वागत। अब तपाईँ आनुवंशिक वैज्ञानिक है, त्रिभुवन विश्वविद्यालय लामो समय काम गरिरहनु भएको छ। दक्षिण कोरियाबाट तपाईँले विद्यावारिधि गर्नुभयो यसै विषयमा। धेरै विदेशमा सम्भावना हुँदै पनि दशौं हजार डलर मासिक आय आर्जन गर्ने प्रस्ताव हुँदै पनि तपाईँ स्वदेश फर्कनुभयो। मैले पृष्ठभूमिमा बताएँ हाम्रा विश्वविद्यालयहरू के गरिरहेछन्। संसारका विभिन्न विश्वविद्यालयहरू, हामी हार्वर्डको कुरा सुन्छौँ, विभिन्न विश्वविद्यालय स्ट्यानफोर्डको कुरा सुन्छौँ, उनीहरू रिसर्च गरिरहेका छन्। नयाँ नयाँ कुराहरू हामी सधैँ सुन्ने गर्छौँ अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूबाट। हाम्रा विश्वविद्यालय, जुन विश्वविद्यालयमा तपाईँ कार्यरत हुनुहुन्छ, हजुर, बायोटेक्नोलोजी डिपार्टमेन्टमा तपाईँ कार्यरत हुनुहुन्छ, गरी के रहेछ कृपया बताइदिनुहोस् त। अब यो दुईटा पक्षमा म कुरा गर्छु। हजुर, एउटा कोभिड-19 यो हो के, यसले पार्ने समस्या के हुन्छ, त्योभन्दा पहिले चाहिँ त्रिभुवन विश्वविद्यालय यो अनुसन्धानको पार्टमा के गरिरहेछ कि यो डाक्टरले मात्रै, नर्सले बिरामी भएर सुई किने बेलामा आइपुगेपछि छो हेर्ने,
अपरेसन गर्ने अथवा अरू कुनै सामान्य यसैको मात्रै भर परिरहेछ कि अनुसन्धान पनि गरिरहेछ त्रिभुवन विश्वविद्यालय? कृपया। धन्यवाद जीवनजी, यो एकदम गहन विषय, यो राख्ने प्रस्तुत गर्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै आभारी छु यहाँप्रति। अब हामीले अनुसन्धान गरिराखेका छौँ, प्रष्ट रूपमा भन्छौँ। अब के गरिरहनु भएको? अनुसन्धान गरिराखेका छौँ, हामी त्यत्तिकै बसेका छैनौँ, विश्वविद्यालयका प्राध्यापकहरू त्यत्तिकै बसेका छैनन्। अब रह्यो के गर्नु भएको छ त भन्ने कुरा फेरि आउला अर्को प्रश्न। किनभने संसारमा राज्यले अनुसन्धानलाई विश्वविद्यालयहरू मार्फत अथवा विश्वविद्यालयमा अनुसन्धान गर्न ठुलो योगदान अथवा तपाईँको चाहिँ सपोर्ट गरेको छ। यो संसारभरि जस्तो अहिले संसारमा भ्याक्सिन बनाउने कुरा हुनुहोस्, कोरोनाकोदेखि लिएर ठुल्ठुला प्रविधि विकास सबै विश्वविद्यालयभित्र भइआएका कुराहरू हुन्। अब यहाँको सवालमा, नेपालको सवालमा साँच्चै यहाँले भन्छ नि नेपालमा अनुसन्धान भन्ने बित्तिकै सायद त्यो प्रहरीको ब्यारेकभित्र मात्रै हो कि, अनुसन्धान भन्ने बित्तिकै प्रहरीले गर्ने कार्य हो कि भन्ने त खालको पो हामीलाई पो त्यस्तो हुन थालिसक्यो। किन हामी रिसर्चमा काम गर्ने मान्छेहरूलाई पनि के, किन राज्यले अनुसन्धानको नाममा प्रहरीका अनुसन्धानहरू मात्रै प्रायोरिटी दिएको हो कि अथवा खर्च गरेको हो कि भन्ने कुरा आउँछ। किनभने अनुसन्धानका खर्च व्यक्तिले गर्न सकिने कुरा होइन। अब रह्यो प्राध्यापकहरू के गरिरहेका छन् अथवा विश्वविद्यालय के गरिरहेका छन् भन्नु भने हामीले यहाँ हामीसँग स्रोत साधन नभएको हुँदा हामीले हामी पढेर आएका विश्वविद्यालयहरू अथवा हाम्रा सिस्टर विश्वविद्यालयहरूसँग हामी त्यहाँ जान्छौँ अथवा त्यहाँबाट वैज्ञानिकहरू आउँछन् होइन। हामी चाहिँ दुईवटा चाहिँ मिलिजुली चाहिँ काम चाहिँ भइराखेको छ, नभएको होइन, त्यत्तिकै हात बाँधेर बसिएको छैन। अब तर यो तपाईँको चाहिँ के छ भने अन्तिम विकल्प होइन। हामीले हाम्रा अनुसन्धान केन्द्रहरू यहीँ विकास गर्नुपर्छ, यहीँ इस्टाब्लिस गरेर राज्यले अनुसन्धानमा लगानी गर्नुपर्छ भन्ने। त्रिभुवन विश्वविद्यालय अहिलेसम्म चाहिँ प्रायः उसको प्राथमिकता पढाउने मात्रै, रिसर्चमा त्यति ख्याल गर्दैन होइन। अहिले त के छ भने हजुरको शिक्षा नीति, किनभने विज्ञान नीति त म आफू पनि त्यहाँ ड्राफ्ट गर्नेमा, अनि शिक्षा नीति पनि त्यससँग रिफ्लेक्सन भएर आएको छ विश्वविद्यालयको नीति छ। किनभने अहिले त बिना अनुसन्धान त हजुरको शिक्षा चाहिँ तपाईँको चाहिँ डिग्री अवार्डै गर्न पाइन्न भने नीतिले भनिराखेको छ। त्यो शिक्षा अनुसन्धानमुखी हुनु पर्यो, त्यो शिक्षा तपाईँको चाहिँ के अरे रोजगारमुखी हुनु पर्यो, त्यसले चाहिँ के छ भने सिप विकास गर्न सक्नु पर्यो होइन भनेर त अहिले शिक्षा नीतिले परिकल्पनै गरेको छ अहिलेकोहरू। र विश्वविद्यालयमा प्रायः गरेर जस्तो हजुरले थेसिस भन्नुहुन्छ त्यो परिकल्पना हो। होला कि थेसिस कुन रूपमा आयो त्यो अर्को कुरा भयो नेपालको सन्दर्भमा। तर थेसिस राख्नु भनेको मतलब हरेक विद्यार्थीले अनिवार्य रूपमा अनुसन्धानमा तपाईँको इन्भल्भ हुनुपर्छ भन्ने मान्यता चाहिँ राखेको हो। तर अघि नै मैले भनिसकेँ अनुसन्धानमा राज्यले तपाईँको छ नि, यहीँ हजुरले हेर्नुहोस् सेडा रेकासको कुरा गर्नुहुन्छ अथवा सिनासको कुरा गर्नुहुन्छ भने यो केही वर्ष पहिले 20-30 वर्ष 40 वर्ष पहिले नेपालको प्रमुख अनुसन्धान केन्द्रको रूपमा ती संस्थाहरू थिए। अहिले त्यो सेडा सिनासहरूको अवस्था के छ? अब अहिले सरकारले प्यारल आफ्नै संस्थाहरू बनायो, सरकारले लगानी गर्दैन। अब विश्वविद्यालय आफूसँग क्षमता छैन त्यो गर्ने, त प्यारालाइज भएर बस्यो। प्यारालाइज भन्दा अब त संस्था खारेज गरिएको छैन, संस्था छ, काम छैन होइन। काम अलिअलि अब कुनै विश्वविद्यालयमा कुनै टिचरले व्यक्तिगत रूपमा तपाईँको चाहिँ कुनै विश्वविद्यालयसँग कुनै विदेशी प्राध्यापकहरूसँग कोलाबोरेसन गरेर गर्ने कामहरू भएको छ, जुन नेसनको गर्नुपर्ने कामहरू चाहिँ भएको छैन अहिले। तपाईँको अनुभवमा नि हजुर एकातर्फ त्रिभुवन विश्वविद्यालय अनि अरू पनि फेरि निजी क्षेत्रबाट पनि विश्वविद्यालय खोलेका छन्, कति मापदण्ड पुरा गरेका छन्, कति विश्वविद्यालयको तहमा छ, त्यो अलग छलफलको विषय बन्न सक्ला। तर म त्यो विषय त्यति महत्त्वका साथ उठाउन चाहन्न। नास्ट छ, कृषि अनुसन्धान परिषद भन्ने छ, कृषि प्रधान देश भन्छ नि यो हाम्रो देश, कृषिको अभिगत छ। हामी खरबौँको सामान हामी आयात गर्छौँ, फेरि पनि कृषि प्रधान। प्राथमिकतामा सरकारको कृषिमा पनि छैन, शैक्षिक क्षेत्रमा पनि छैन। त्यो अरू अनुसन्धान क्षेत्रमा चाहिँ त्रिभुवन विश्वविद्यालयको मात्रै होइन कि अरू क्षेत्रले चाहिँ कस्तो काम गरे जस्तो महसुस गर्नुहोस्, किनभने तपाईँहरू त काहीँ न काहीँ त्यो संयोजनकारी भूमिका निर्वाह पनि गर्नुपर्ने हुन्छ। एक्ज्याक्टली यो साह्रै सान्दर्भिक कुरा उठाउनु हो। हामीलाई लागेको, मनमा लागेको अथवा चित्त दुखिया भन्नुहुन्छ कि असन्तुष्टि भन्नुहुन्छ कि अथवा हामीले देशले सुधार गर्नुपर्ने कुरा नि ठ्याक्कै पोइन्ट हिँडेर हो। विश्वविद्यालय समग्र रूपमा अध्ययन अनुसन्धान गर्ने र दक्ष जनशक्ति उत्पादन गर्ने संस्था हो। यहाँबाट उत्पादित जनसङ्ख्या चाहे त्यो सरकारी होस्, चाहे वैज्ञानिक होस्, चाहे जुनसुकै क्षेत्रमा पनि विश्वविद्यालय उत्पादन गरेका जनशक्ति त्यहाँ गएर काम गर्ने हुन्। अहिले पनि हेर्दाखेरि देशका सचिवहरूदेखि लिएर पोलिसी मेकरहरूदेखि लिएर देशभित्रका वैज्ञानिक सबै त्रिभुवन विश्वविद्यालयबाट शिक्षित दीक्षित भएका व्यक्तिहरू हुनुहुन्छ सबैजना नै। यसमा निर्विकल्प छ।
अब राज्यले के गर्यो भने अब यसरी विश्वविद्यालयभित्र आएर यी अनुसन्धान पनि गर्ने, जस्तो विश्वविद्यालय भनेको पठन पाठन मात्रै गर्ने संस्था होइन, त्यो स्कुलमा गर्ने चिज हो। टिचिङ इन्स्टिट्युट भनेको कुनै पढाउने काम भनेको चाहिँ त्यतिकोमा मात्रै त्यति कुनै चिज हो, कोचिङ सेन्टर हो, कोचिङ सेन्टर है। विश्वविद्यालय भनेको त्यो विश्वविद्यालयले पहिला तपाईँको अनुसन्धान गर्ने हो, अनुसन्धानबाट तपाईँको चाहिँ ज्ञान सिप फाइन्डिङमा जाने, कुनै नयाँ नलेज डेभलप गर्ने, टेक्नोलोजी डेभलप गर्ने, र त्यसलाई तपाईँको इम्प्लिमेन्ट गरेर त्यसलाई चाहिँ एउटा चाहिँ विद्यार्थीहरूमा सारिदियो, त्यसको प्रविधि अथवा अनुसरण गरायो विद्यार्थीले, अर्को उत्पादन वृद्धि गरेर राज्यलाई समृद्धितिर लिएर गयो। दुईवटा ढङ्ग छ, किनभने त्यसमा काम गर्ने मान्छे पनि चाहियो र प्रविधि र समृद्धिमा जान पनि पर्यो भनेपछि दुईवटा एङ्गलमा काम गर्छ। जुन चाहिँ के छ भने र अनुसन्धान गरेर आएको नलेजलाई चाहिँ के छ भने विद्यार्थीले अनुसरण गर्ने हो, त्यो अनुसरण चाहिँ अर्को जेनेरेसनमा ट्रान्सफर गर्ने हो। विश्वविद्यालयको मिनिङ यो। विश्वविद्यालय न कि तपाईँ ट्युसन सेन्टर जस्तो आज जाने क्लास लिने आउने भोलि त्यो होइन। अब रह्यो बिचमा आएपछि राज्यले के गर्यो भनेदेखि विश्वविद्यालयले पहिले संरचना जस्तो सामाजिक अनुसन्धान गर्नको लागि सिनासको विकास गरेको थियो, आर्थिकको लागि सेडा गरेको थियो, एजुकेसनको लागि सेरिड गरेको थियो, साइन्स एन्ड टेक्नोलोजीको लागि तपाईँको रिकास्ट गरेको थियो। यो भनेको धेरै पहिला नै अब हामी सानो प्रारम्भिक चरणमै त्यस कन्सेप्ट आयो, त्यसलाई डेभलप गर्ने प्रयास र त्यतिखेर असाध्यै राम्रो पनि। तर त्यही कन्सेप्टमा राज्यले के गर्यो भने कृषिमा नार्क गर्यो, विज्ञानमा पहिला रिकास्टले हो, त्यसपछि लगेर के अरे नास थपिदियो, अनि स्वास्थ्यमा लगेर एनएचआरसी थपिदियो, स्वास्थ्य अनुसन्धान परिषद भनेर थपिदियो। अनि त्यति मात्रै नभएर हेल्थ प्रोफेसनल काउन्सिलदेखि कुनै के काउन्सिलदेखि अनेक यति खालको चाहिँ तपाईँको चाहिँ संरचना सिर्जना गरेको छ। त्यो आफैमा एक आपसमा जालोमा जेलिएर कन्फ्लिक्ट छ। हेर्नुहोस् अब के गर्छ भने राज्यले सबैलाई हेर्ने त राज्यले हो, विश्वविद्यालय हेर्ने पनि राज्यले हो, सरकारी। अब हाम्रो प्रस्ताव के छ भने हामीलाई चाहिँ रिसर्च गर्न यति पैसा चाहियो, उपयोग चाहियो भनेदेखि हामीले गरेको त्यहाँ हामीले जाने बाटो छैन। हामीले विश्वविद्यालयमा जानु पर्यो, विश्वविद्यालय अनुदान आयोगमा जानु पर्यो, अनुदान आयोगले शिक्षा मन्त्रालयमा जानु पर्यो, शिक्षा मन्त्रालयले फेरि अर्थ जानु पर्यो, त्यसपछि योजना आयोग कहाँ जाएर त्यो प्रोसेसमा जाँदै 8-10 वर्ष बित्ने रहेछ, त्यो घुमाउरो बाटो। अब मन्त्रालयहरूको के छ भने सिधै तपाईँको हामीलाई यति खर्च चाहियो हैन, ल दियो भनेपछि अर्को वर्ष कार्यक्रममा उनीहरूको चाहिँ त्यो के सिट बनाउने भन्छ, उनीहरूको चाहिँ एलएन कि ल्यान्ड सिट के भन्छ, त्यो बनाएर हालिदिएपछि हैन, लाइन सिट बनाएर हालिदिएपछि बजेट आउँछ, अर्को साल बजेट आइहाल्छ। अब तपाईँलाई म ठ्याक्कै जानकारीलाई भनौँ, कृषिका तपाईँको केही उहरूले मैले मेरो ल्याब एकदमै दुःख गरेर बनाइरहेको छु, हाम्रो ल्याब विश्वविद्यालयका हैन, जेनेटिक्स ल्याब पनि हामीले बनाइरहेको छौँ। तर अब अहिले के छ भने ल न सर तपाईँलाई अब नाम नभनौँ, हिजो अस्तिदेखि र हिजो तपाईँको सर हिजो मैले पैसा राखेर पठाएको 1.5 करोड रुपियाँ एउटा ल्याब जसरी पनि नबनाइ भएन हैन, सरले डिजाइन गरेर पठाइदिनु पर्यो नि। यो सरकारी मान्छे त्यहाँ न काम गर्ने मान्छे छन्, न सिक्ने यस्तो त थुप्रै। अहिले तपाईँको के छ भने जस्तो टिस्यु कल्चरका प्रयोगशालाहरू भए, अरू चाहिँ सोइल साइन्सका प्रयोगशालाहरू भए, भेटेरिनरीका प्रयोगशाला, जहाँ न त काम गर्ने मान्छे छन् है, न केही छ, बजेट राखिदिया छ, त्यो बनाउनै पर्ने कामै गर्ने पर्ने काम र गाउँमा तपाईँको चाहिँ अब त्यहाँ जहाँ तपाईँको काम गर्ने मान्छे पनि छैनन्। अनि ती तपाईँको चाहिँ यी कुराहरू तपाईँको चाहिँ देशभरि तपाईँको सरकारी क्याम्पसहरू त छन् नि त है, यी क्याम्पसहरूमा सुरु गरेर त्यहीँ टेस्टिङ सेन्टर गराउने, त्यहीँ विद्यार्थीहरूलाई ट्रेनिङ दिनाउने हैन, अनि त्यही ट्रेनिङ गरेका मान्छे भोलि पालिकाहरूमा गएर अथवा स्थानीय निकायमा गएर सर्भिस दिने भयो भने तुरुन्तै देशले समृद्धि हासिल गर्थ्यो। तर यो संरचना नगरेर के गरियो भनेदेखि स्रोतलाई कसरी आफ्नो बास्केटमा हाल्ने खालको मात्रै कन्सेप्ट भएको त अहिले यो तरिकाले अझै केही दशक जाँदैन, विकास हुँदैन। शासक प्रशासकहरूको भेजा भन्छ नि, त्यो दिमागमा त्यो घुस्ने रहेनछ। यो जति हन्डर खाए पनि, जति गरे पनि, जनताका प्रतिनिधि भए पनि, जे परिवर्तन भए पनि त्यो सिंहदरबार त्यो घुम्ने त्यो मेजमाथि अन्धु मान्छे भने जस्तो त्यस्तो हुँदो रहेछ कि। हजुर। त अब तपाईँ बताइदिनुहोस् त, त्रिभुवन विश्वविद्यालय एउटा पक्ष हो कि, यहाँका अनि विभिन्न मेडिकल कलेजहरू छन्, विभिन्न रिसर्च गर्ने अरू खाले संयन्त्रहरू पनि छन्, अनुसन्धान स्वास्थ्य व्यवसायी अनुसन्धान परिषद भन्ने पनि सायद सरकारी छ क्यारे, तिनीहरूसँग तपाईँहरूको कोरिलेसन एकअर्काको परिपूरक भएर काम गर्नुपर्छ, त्यो अवस्था के छ? सरकारले संयोजनकारी भूमिका निर्वाह गरिदिनुहोस्। तपाईँहरूले यो एउटा मानव जातिको अस्तित्वमाथिको प्रश्न छ, एकपछि अर्को समस्या हेर्दै जानुहुन्छ भने
यो यत्तिकै रहँदैन हेर्नु जुन अवस्थामा हामी प्रवेश गरेका छौँ मान्छे खान नपाएर मरिरहेको छ शासकहरूलाई ती चिजले छोएको छैन कुन दिन के हुन्छ पत्तो छैन तर हाई सन्चो के छ भने लकडाउन गरिदियो निषेधाज्ञा जारी गर्यो भाषण गर्यो बस तर त्यसले नतिजा आएको छैन तपाईको दृष्टिकोणमा निजी क्षेत्रका अथवा मेडिकल कलेजहरू अब टिचिङ हस्पिटलदेखि लिएर अनेक खाले तपाईहरू र उनीहरू बीच संयोजन जस्तै अनुसन्धान परिषद स्वास्थ्य व्यवसायी अनुसन्धान परिषद सायद त्यो स्वास्थ्य मन्त्रालयकै पेरिफेरीभित्र बातभित्र छ क्यारे त्यो र तपाईहरू बीच केही सरसल्लाह परामर्श यो गरौँ यसो गरौँ यो मानव जातिको अस्तित्वको विषय हो सङ्कट मडारिँदैछ भन्ने बारेमा केही छलफल अलिकति विचार आदान प्रदान पनि केही हुन्छ कि यत्तिकै चलिरहेछ फर द गुड इन्फर्मेसन है राम्रो उसको लागि के छ भने म्यासेजको लागि हामीले अहिले अब हाम्रो भाइस चान्सलरज्यू पनि मेडिकल डक्टरको हुनुहुन्छ अहिले हामीलाई त्यस सम्बन्धमा अलिक सहज पनि छ धर्मकान्त बास्कोटा र उहाँ असाध्यै पोजिटिभ एटिच्युडको मान्छे है अनि कोभिड-19 को यो पेन्डेमिकको नेपालको लकडाउन चैत्र 11 गते सुरु भयो नेपाल सरकारले उहाँले चैत्र 10 गते नै प्रेस रिलिज गरेर नेपाल सरकारलाई चिठी लेखेर तपाईँ यही चिठीको कुरा गर्नुहुन्छ है चिठी लेखेर चैत्र 10 गते 2076 सालमा 11 गते लकडाउन भयो 10 गते उहाँले चिठी लेखेर नेपाल सरकारलाई हाम्रो त्रिभुवन विश्वविद्यालयमा टिचिङ हस्पिटल छ मोनो कार्डियोभस्कुलर तपाईँको चाहिँ ऊ छ आई हस्पिटल छ गणेशमान होइन त्यसपछि अरू थुप्रै विङ्सहरू छ के अरे आयुर्वेदिक हस्पिटलहरू छ त्यसपछि देशभरि छरिएका कलेजहरू छन् क्वारेन्टाइनका लागि आवश्यक पऱ्यो भने आइसोलेसन पऱ्यो भने र हामीसँग थुप्रै वैज्ञानिकहरू हुनुहुन्छ थुप्रै जोग्राफरहरू हुनुहुन्छ थुप्रै पपुलेसन साइन्टिस्टहरू हुनुहुन्छ थुप्रै सामाजिक समाजशास्त्रीहरू हुनुहुन्छ मानवशास्त्रीहरू हुनुहुन्छ र यसको आवश्यकता पर्न सक्छ देशलाई र यो पर्दाखेरि के छ भने हामी सम्पूर्ण रूपमा राज्यलाई तपाईँको चाहिँ भोलिन्टरीली सपोर्ट सहयोग गर्न तयार छौँ भन्न तपाईँले कमिटमेन्ट अर्थात् पत्र भनेर राज्यलाई पत्र पठाइयो सायद राज्यको अरू उहरूमा पहिलोचोटि नै हामीले चाहिँ गएको होला हामी फ्रन्ट लाइनमा बसेर होल विश्वविद्यालय काम गर्न हामीसँग तपाईँको करिब स्टाफ र फ्याकल्टी गरेर 15,000 तपाईँको चाहिँ स्टाफ फ्याकल्टी छन् लाखौँ विद्यार्थीहरू छन् हैन हामी यो कोभिड म्यानेजमेन्टमा काम गर्न तयार छौँ भनेर हामीले पहिला चाहिँ हात दिइसकेका हौँ हात अगाडि बढाउनु दिइसक्यौँ अब सहयोग सुझाव सहयोग लिने नलिने अब सरकारको काम हो है अहिलेसम्म सहयोग लिनेमा के छ भने हामीले सरले भन्नुभयो पहिलो कोभिडको परीक्षण हङकङ लगेर गरिएको पुसमा जुन जनवरीमा आयो नेपालमा गर्ने ऊ पनि थिएन दोस्रो परीक्षण त्यसपछि केमिकल मगाएर एनपिएचएल टेकु मिलाएर अर्को व्यक्तिको गरियो नेपालमा पिसिआर भनेको हामी कसैलाई पनि थाहा थिएन धेरैलाई भला हामी जेनेटिक साइन्टिस्ट मान्छे हामीले 20-25 वर्ष भइसक्यो चलाएको हैन अहिले पिसिआर भनेको हरेक मान्छेको मुखमा झुन्निएको छ कण्ठ छ लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भने जस्तै हैन अब पिसिआर तपाईँको एउटा मोलिकुलर टेक्नोलोजी अलि यो तपाईँको चाहिँ यसको रेसिपीहरू बनाउने केमिकलहरू चाहिँ मिक्सरहरू बनाउने ऊ भनेको अलिक कडै छ यसको यो साइन्स है सानो थोरै कुरो मिलेर पनि यसले रिजल्ट देखाउँदैन है जहाँ पनि सोध्नुहोस् मोलिकुलर साइन्स चाहिँ इट्स भेरी हार्ड साइन्स भन्छ हैन असाध्यै एकदम हार्डकोर साइन्स अब हामीले के गर्यौँ भनेदेखि लकडाउन भएको 15 दिनभित्रमा तपाईँको हाहाकार थियो अब कहाँबाट तपाईँको थाहा छ हजुरलाई ट्रम्पले चाइनाबाट आएको मास ब्याङ्कङबाट तपाईँको चाहिँ प्लेनै डकैत गरेर लिएर गएको होइन संसार शक्तिशाली देश होइन शक्तिशाली देश भोलि पनि यस्ता खालका अवस्थाहरू भोलि खानेकुराको अभाव पनि खानेकुरै डकैत नगर्ला भन्ने पनि छैन कसैले होइन अनि त्यो अवस्थामा हामीले अहोरात्र स्वास्थ्य मन्त्रालयसँग बसेर हामीले के छ भने ल्याब कसरी यसलाई तपाईँको चाहिँ परीक्षणका ऊहरू चाहिँ सुरुवात गर्ने परीक्षणका विधि कसरी किनभने पिसिआर मान्छेले सुनेको छैन पिसिआर चलाउने मान्छे कति थिए यहाँ मान्छे नै थिएन तपाईँको 2-4 जना टिचरभन्दा अरू मान्छे थिएन खासै मान्छे थिएन होइन ती मान्छेहरूलाई तालिम दिनु पऱ्यो अनि केमिकल रिएजेन्टहरू महँगो छ ती एरेन्जमेन्ट गर्नु पऱ्यो सारातिर बन्दाबन्दी छ हामीले 11 गतेदेखि स्वास्थ्य मन्त्रालयसँग मिलेर स्वास्थ्य मन्त्रालयका पहलमा अब हामी पनि लाग्यौँ एउटै टिममा बसेर 15 दिनभित्रमा तपाईँको 7वटा प्रदेशमा एक-एकवटा राखौँ है कम्तीमा भनेर 15 दिनभित्र व्यवस्थापन गर्यो कसरी गरियो त भन्दाखेरि अब ती प्रयोगशाला सरकारलाई पनि थाहा थिएन नि हेर्नुहोस् जस्तो हेटौँडामा अहिले सञ्चालन भएको प्रयोगशाला राज्यलाई थाहा थिएन है कुनै जमानामा हाम्रा साथीहरूले कहाँ कुनै जमानामा त्यहाँ प्रयोगशाला थियो
फलाउनु साथीले गएर काम गरेको थियो, WHO को उसमा गएर काम गरेको थियो होइन, त्यहाँ भवन र केही त छ, त्यो टाला खोल्न लगाऊ त, त्यहाँ के छ भनेर हेटौँडाका प्रयोगशाला, धनगढीको प्रयोगशाला, सुर्खेतको प्रयोगशाला, विराट, यी सबै प्रयोगशालाहरू जम्मै चाहिँ चितवन भरतपुरको प्रयोगशाला होइन, यी सबै तपाईँको के छ भने ताला खोल्न लगाएर पुराना भवन, पुराना इक्विपमेन्ट, एकदम टिचिङ हस्पिटलको प्रयोगशाला जुन अलरेडी पहिलेदेखि ती 20औं वर्षदेखि थिए होइन। अब सरकारलाई थाहा छैन, सर भन प्रचलनमा आएको छैन होइन, अब सायद आवश्यकता पनि नभएको होला, यस्तो पेन्डेमिक पनि आएको थिएन होइन। अब तपाईँको ती यसरी गरेर तर पनि ल्याब टेस्ट परीक्षण त निरन्तर चलिरहनु पर्छ नि परिरहनु। अनि त्यसपछि त्यहाँबाट ती प्रयोगशालाहरू अपरेसनमा ल्यायो, 15 दिन 20 दिनभित्रमा अपरेसन ल्याएर तपाईँको चाहिँ एउटा हदसम्म पिपुललाई शान्त भयो। अहिले पनि सबैको छैन। त्यसपछि हामीले के गर्यौँ भने नेपालभरि, आखिरमा हामीलाई पनि थाहा हुन्छ यो विषय बिताएको छ, नेपालभरि तपाईँको के छ भने ल पिसिआर छैन, कहाँबाट चाइनाबाट यत्रो पोर्टेबल पिसिआर लिएर आएको छ, त्यसले त्यो 8वटा 10वटा स्याम्पल हालेर कति पुग्ने होइन। अनि पिसिआर कहाँ छ भनेपछि त्यसपछि हामीले के छ भने हाम्रा साथीभाइ सबै गएपछि हामीसँग टोटल नेपालमा गएपछि ल सबैसँग पिसिआर निकालौँ होइन, जहाँ जहाँ छ पठाइदिउँ है होइन। दिए तपाईँको सरकारले तपाईँलाई पैसा दिन्छ, नभए डोनेसन भयो यो महामारीको बेलामा है भनेर भनेपछि हामी त्रिभुवन विश्वविद्यालय त्यहीँ हजुर भाइस चान्सलरज्यूले जारी गर्यो, त्रिभुवन विश्वविद्यालय 3टा पिसिआर थियो, रियल टाइम पिसिआर थियो होइन। त्यसपछि प्राइभेट कलेजहरूसँग एउटासँग थियो, निससँग थियो। त्यसपछि त्यहाँबाट कृषि वन विश्वविद्यालयमा एउटा थियो। अब तपाईँहरूको त्यो ल्याब कहाँ गयो? अब त्यो अब हामीले तपाईँको त्रिभुवन विश्वविद्यालयको एउटा कर्णाली पठाइदिउँ, कर्णाली पठाउनु भयो, एउटा टिचिङ हस्पिटल अहिले चलिरहेको छ हाम्रो, त्यो त मेरो आफ्नै ल्याबको पिसिआर मसिन हो, मेरो आफ्नैको, र त्यो मात्रै होइन त्यहाँ काम गर्ने तपाईँको संस्था होइन, म आफैले पर्सनल भन्दा मात्रै के अरे मेरो प्रोजेक्टले जोडेको, तपाईँको प्रोजेक्टले जोडेको, त्यो विश्वविद्यालयकै सम्पत्ति हो, भोलि हुने, तर मेरो प्रोजेक्टलाई स्टप गरेर मेरो रिसर्चका अनुसन्धान काम रोकेर त्यहाँ पठाइएको छ होइन। त्यो मात्रै नभएर हाम्रो म्यान पावर समेत पठाइएको छ, त्यहाँ हाम्रो म्यान पावर गएर काम गरेको छ, त्रिभुवन विश्वविद्यालय कीर्तिपुरबाट गएर टिचिङमा काम गरिरहेको छ अहिले होइन। अनि त्यस्तै गरेर चाहिँ हामीले तपाईँको चाहिँ धनगढी मान्छेहरू के अरे पठायौँ, त्यसपछि सुर्खेतमा मान्छेहरू पठायौँ, उसमा मान्छेहरू पठायौँ। अब हाम्रै विद्यार्थीहरू हामीले ट्रेनिङ गर्दै तपाईँको स्वास्थ्य मन्त्रालय, NPHL तपाईँको चाहिँ स्वास्थ्य प्रयोगशालादेखि लिएर स्वास्थ्य अनुसन्धान परिषददेखि लिएर स्वास्थ्य मन्त्रालयदेखि लिएर सबैसँग कोअर्डिनेसनमा हामीले यो काम नगरेको नि, तर यो काम कहिलेसम्म गरिएको थियो भने हामीले असार 11सम्म गरियो। असार 11सम्म एउटा सिस्टममा गएको थियो। भला कि त्यो लकडाउन लामो अवधिको थियो। मैले 2077 वैशाख 12 गते तपाईँको चाहिँ अनलाइन खबर र तपाईँको चाहिँ केही टेलिभिजन च्यानल मैले भनेको थिएँ लकडाउन खुकुलो गर्नुपर्छ, तर विधि बनाएर गर्नुहोस् भनेर भनेको थिएँ, हामीले भनेका थियौँ, सुझाव दिएका थियौँ, त्यो पनि अध्ययनबाट दिएका सुझाव हो। अब त्यसपछि आएर यो श्रावण महिना के हो भने शिवजीको व्रत बस्ने बेला होइन, महिलाहरूको महिला त बज यो पछि आएर तपाईँको निषेधाज्ञा जारी भयो होइन। त्यसपछि हाम्रो तागाधारीहरूको जनै लगाउने बेला होइन, हाम्रा नेवार समुदायहरूको तपाईँको जात्रा मात्राको बेला, गाई जात्रादेखि जात्राको बेला। अब यसले त यस्तो पेन्डेमिक बनाइदियो हेर्नुहोस् होइन। हामीले गेस गरेका थियौँ सङ्क्रमण होइन। यो त अब अहिले के छ भने असारसम्मको हामी ट्र्याकमा, हाम्रो ट्र्याक थियो, हाम्रो लाइनमा थियो, कसरी म्यानेज गर्नुपर्छ भन्ने। अब अहिले के छ भने अहिले हामी तपाईँको रणभुल्लोमा छौँ, सरकार रणभुल्लोमा छ, सबैजना विज्ञ रणभुल्लोमा बसी सरकार पनि रणभुल्लोमा भइ नहुने कुरो। अब एउटा बताइदिनुहोस् त, त्यो तपाईँहरूको टेस्ट जुन छ नि हजुर, त्यो तपाईँहरूकोसँग अरू छैन? त्रिभुवन विश्वविद्यालय तपाईँहरूको मातहतमा अब अरू होइन? अब हामीसँग सबै निखारेर पठाइदियो, के पनि छैन। बस तपाईँहरू त्रिभुवन विश्वविद्यालय चाहिँ के सेरोगेसी त्यो भाडामा दिने, भाडामा सेरोगेसी होइन। कस्तो छ भने हामीले भाइस चान्सलरज्यूले तपाईँको चैत्र 10 गते नै उहाँले उ गरेछ, हामी अहिले फ्रन्ट लाइनमा बसेर तपाईँको चाहिँ नेसनलाई सपोर्ट गरेको। जस्तो मसँग रेमसिभियर तपाईँको चाहिँ कुनै भ्याक्सिनको चाहिँ ऊ छ, तपाईँको औषधि छ, सरलाई कोरोना लाग्यो, अब मैले राखिराखेँ कि सरलाई दिने, त्यो मलाई छैन होइन। किन सङ्कटको बेलामा हामीले के छ भने हामीले के डिसिजन गऱ्यौँ भने हामीले के कोसिस गऱ्यौँ भने हामीबाटै सर्भिस दिने पहिला कोसिस गऱ्यौँ। त्रिभुवन विश्वविद्यालयबाट 3वटा पिसिआर मेसिन एकै ठाउँमा राखेर एउटैले हामीसँग 13,000 स्क्वायर फिटको एउटै बिल्डिङ पनि छ, ल्याब, त्यो पनि हामी आफैले हाम्रो मेरै इन्स्टिट्युसनमा बनिरहेको छ त्यो होइन। त्यही ल्याब बिल्डिङ पनि छ, त्यहीँ राखेर तपाईँको चाहिँ एउटा सर्भिस दिउँ पनि भनेको। तर के हो भने हाम्रो स्वास्थ्य मन्त्रालयको जनस्वास्थ्य सम्बन्धी उसको चाहिँ यो चाहिँ र तपाईँको के अरे यो स्वास्थ्य हेल्थ प्रोफेसनल काउन्सिल, स्वास्थ्य व्यवसायिकी परिषद होइन, यी लगायतले के छ भने हामीले त्यो पिसिआर चलाउने, ह्युमन स्याम्पल चलाउने हामीले चाहिँ त्यो चाहिँ अधिकार पाउँदो रहेछ, हामी पढाउन चाहिँ पाउने
होइन, तर हामीले त्यो गरेर सिग्नेचर गर्न नपाउने रहेछौँ होइन, उहाँहरूको अन्डरमा बस्नुपर्ने रहेछ। त्यो कसरी? म एउटा अलि स्पष्ट गरिदिन्छु। तपाईँहरू प्राध्यापक, हजुर, तपाईँहरूले उत्पादन गरेका ती बच्चा बच्चीहरू चाहिँ तपाईँ परीक्षण गर्न पाउँछन्, तपाईँहरूले सिकाएकाले पाउँछन्, तपाईँहरूले नपाउने त्यो बन्देज तपाईँहरूमाथि किन लाग्यो? होइन, त्यो त ऐन त्यस्तै खालको बनाइया रहेछ। अब त्यो बेठिक बताइदिनुहोस् त। होइन, यो त संसारमा नभएको कुरा हो, गलत भयो होइन, पूर्णतया गलत। यो सिन्डिकेट भन्छु मैले यसलाई होइन। तपाईँको के छ भने सिन्डिकेट भनेपछि यहाँ कुनै त्यस्तो एउटा अरू संयन्त्र छ जसले गर्दा त्यो तपाईँहरूमाथि। अनि यो धेरै कुराहरू छ, जस्तो तपाईँको के छ भने औषधि व्यवसायमा सिन्डिकेट छ, फार्मास्युटिकलमा सिन्डिकेट छ। किन फार्मास्युटिकलमा तपाईँको जम्मा हार्डली तपाईँको चाहिँ 30 देखि 40वटा केमिकल्स हुनुहुन्छ। तपाईँको चाहिँ के अरे चाहिँ जेनेरिक मेडिकल सिस्टममा जाने हो भनेदेखि तपाईँको चाहिँ के अरे झन्डै तपाईँको चाहिँ कुनै औषधि त 1000 टाइम्सको सस्तोमा पनि औषधि बन्छ हेर्नुहोस् होइन। त्यो सिन्डिकेट छ, अलरेडी छ, त्यसमा पनि तपाईँहरू जानु होला पछिको। अब तपाईँको कुनै स्वास्थ्य स्तरमा काम गर्न पाउने कि नपाउने भएर गर्दाखेरि त्यो ह्युमनको थुक खकार चाहिँ मैले गर्न पाउने कि नपाउने भन्दाखेरि त्यो मैले पाउँदिनँ, किनभने मैले पाउनलाई अनुमति पाउँदिनँ मैले, किनभने त्यो हेल्थ प्रोफेसनल पढेको हुनुपर्छ, ट्रेनिङ लिएको हुनुपर्छ होइन, त्यो खालको बनाइएको छ होइन। अब यी धेरै कुराहरू छन्, यी कुराहरू त्यस्तै गरेर तपाईँको चाहिँ नेपालमा मात्र एउटा अन्तर्राष्ट्रिय रूपमा सिन्डिकेटको कुरा गर्नु। जस्तो हाम्रो आयुर्वेद जडीबुटी औषधि रूपमा किन जाँदैन? अमेरिकाले लिँदैन नि त, एफडिएले लिन्न नि त होइन। त्यही हामीले के भन्छ, जडीबुटीलाई खाद्यमा हाल भनेको छौँ हामीले, तर राज्यले हालेको छैन अहिले। खाद्यमा हालेपछि खाद्यमा त सिन्डिकेट छैन होइन। जबसम्म खाद्यमा, किन हामीले औषधिको रूपमा दर्ज गर्नै सक्दैनौँ जडीबुटीलाई, जानु पऱ्यो नि त। त्यसले गर्दा यो संसारमै भएको चाहिँ अब तपाईँको चाहिँ स्टेभियाको लागि तपाईँको सुगर इन्डस्ट्रीहरूले तपाईँको चाहिँ स्टेभियालाई तपाईँको चाहिँ के अरे दर्ज गर्न दिएको छैन होइन। पहिला क्यान्सर हुन्छ भन्थ्यो, क्यान्सर प्रमाणित गरेर भन्दा प्रमाणित गर्न चाहिँ क्यान्सर त हुँदैन, कोकमा मात्रै मिसाउन पाउँछ, अन्त मिसाउन पाउँदैन भन्छ ल हेर्नुहोस् होइन। त्यो नेचुरल स्विटनर छ नि होइन, कोकमा चाहिँ मिसाउन पाइन्छ अरे, अरूमा मिसाउन पाइँदैन भनेर अब युएसएले भन्छ। अब यो सिन्डिकेट त संसारभरि नै छ, किन आफ्नो व्यवसाय। तर नेपालको हकमा चाहिँ बढी बिचौलियाहरूको भूमिका महत्त्वपूर्ण हुन थालेछ भन्ने देखा पर्छ। यो भित्र तपाईँको चाहिँ आफ्नो पेसा अथवा आफ्नो व्यवसाय, आफ्नो मन खुसी सुरक्षित गर्न बनाइएका ऐन कानुनहरू भन्छु म चाहिँ। अब त्रिभुवन विश्वविद्यालय जो एज तपाईँहरूले त त्यो हात काटेर दिए जस्तो भयो नि त। अब तपाईँहरू के काम गर्ने त? होइन, हाम्रो त थुप्रो काम छ हेर्नुहोस्। हाम्रो थुप्रो काम चाहिँ के छ भने, मैले अघि नै भने अहिले नेपालमा पहिलोचोटि पेन्डामिक के अरे कोरोना आइसकेपछि, पेन्डामिक भएपछि पहिलो पिसिआर लानेदेखि लिएर ह्युमन रिसोर्सलाई ट्रेनिङ गर्नेदेखि लिएर ती कुराहरू, जस्तो मैले त 3 महिना त भोलिन्टरली तपाईँको चाहिँ के अरे स्वास्थ्य मन्त्रालयमा तपाईँको चाहिँ भोलिन्टरली चाहिँ गरेँ। तपाईँको पिसिआर यसरी गरौँ, सुरुमा यहाँलाई याद होला सायद, पिसिआर आइसकेपछि मान्छे पिसिआर फेरि आइडेन्टिटी टेस्ट किट लिएर आयो चाइनाबाट होइन। पिसिआर र आइडेन्टिटीमा पत्रकारदेखि लिएर सञ्चारकर्मीदेखि लिएर जनता सबै टोटल कन्फ्युजनमा थियो होइन। त्यसपछि त्यहाँबाट हाम्रो अनलाइनका भाइहरू सागर बुढाथोकीज्यूहरू आउनुभयोदेखि लिएर थुप्रै त्यो चाहिँ गरे नयाँ थुप्रै पत्रकार साथीले मलाई घेर्नुभयो, सर यो साह्रै आफै बुझ्नलाई आफै बुझ्न साह्रै कन्फ्युजन भयो सर, हामीले बुझाउनै सकेनौँ जनतालाई होइन। सरकारले किट लिएर आउँछ के अरे ऱ्यापिड टेस्ट किट, डायग्नोस्टिक किट लिएर आउँछ होइन। त्यसपछि पिसिआर भन्नु छ थप, यो के हो यो त बुझाइदिनु पऱ्यो भनेर होइन। अब पहिलो केसमा त्यही नै ठुलो कुरा त के थियो भने, त्यो चाहिँ पिसिआर र आरडिटीमा डिफ्रेन्सेस के हो भन्ने कुरो बुझाउने डिफ्रेन्सेस थियो है। यति कि मलाई 3 घन्टा लाग्यो मलाई बुझाउनलाई। साथीहरूलाई बुझाएपछि मैले पहिला के भने तपाईँको 3वटा हप्ता छुट्याउनुहोस्, पहिलो हप्तामा सङ्क्रमण हुन्छ, दोस्रो हप्ता मध्य भयो, त्यो खालि बुझाउनको लागि, तेस्रो हप्ता अन्त भयो। पहिलो हप्तामा सङ्क्रमितमा पिसिआरले काम गर्छ, दोस्रो हप्तामा पिसिआर र आरडिटी दुइटैले काम गर्छ, तेस्रो हप्तामा आरडिटीले मात्रै काम गर्छ निको भइसकेपछि। यसको मतलब के भने, त्यसले गर्दाखेरि आरडिटी गरेर मात्रै कन्फर्म गर्दाखेरि के अरे सङ्क्रमण बढ्ने चान्स हुन्छ, त्यसले गर्दा पहिलो स्टप गर्नलाई पिसिआर गर्नुपर्छ भनेको हो भएर भनेपछि बल्ल साथीहरूपछि त्यही म्यासेज छ। एउटा यो पनि अलिक स्पष्ट गरिदिनुहोस् त, जुन पिसिआर मेसिनहरू जुन ढङ्गले हामी काम गरिरहेछौँ, प्रयोग गरिरहेछौँ सरकार संयन्त्रले, 3 करोड नेपाली पपुलेसनमा छ होइन। अब कतिलाई टेस्ट गर्नुपर्ने हुन्छ त्यो अलग विषय, छलफलको विषय बन्न सक्छ। यही अनुसार परीक्षण गर्दै जाने हो भने कति समयमा परीक्षण हुन सक्ला, जुन रफ्तार छ, यस उप तपाईँको के धारणा छ? होइन, यसमा फरक छ हेर्नुहोस्। म जेनोमिक्सको मान्छे, आनुवंशिक मान्छे, यसको सिद्धान्त मेरो विधाको आफ्नै सिद्धान्त छ, आफ्नै हो छ। जस्तो मानवलाई हामीले ह्युमनाइज अथवा पोलिमर्फिक भन्छौँ। पोलिमर्फिक भन्नाको मतलब के हो भने हजुरको र मेरो कुनै पनि चिज मिल्दैन। ठिक, यहाँ भाइ हुनुहुन्छ, उहाँ भाइको पनि कुनै पनि मिल्दैन। र इभन त्यति मात्रै नभएर एउटै परिवारका सदस्यहरूको बिचमा
इन्ट्रेस्ट मिल्दैन, बानी बेहोरा मिल्दैन, टेस्ट मिल्दैन, कलर मिल्दैन। जुम्ल्याएको पनि त्यो जुम्ल्या कहिलेकाहीँ टेस्ट र इन्ट्रेस्ट फरक हुनसक्छ। त्यति मात्रै होइन, एउटै व्यक्तिमा आजको र 6 महिनापछिको सोचाइ, बानी बेहोरा, टेस्ट फरक हुनसक्छ। विचित्र छ संसार, विचित्र छ। सृष्टि तर लीला। कागतीले सधैँ अमिलो मात्रै कागती दिन्छ, कहिले पनि तपाईँको चाहिँ के अरे गुलियो दिँदैन कागतीले, होइन है। अब नासपातीले अमिलो दिन्न पाकेपछि, होइन, दिनुपर्ने नि त कागतीले जस्तो, त्यो पनि दिन्न, निचारेर खान पनि सकिन्न। तर ह्युमन यस्तो एउटा प्राणी हो जो मान्छे के अरे मुस्ताङको अथवा सोलुखुम्बुको तपाईँको चाहिँ चौरी लगेर वीरगन्जमा लगेर पाल्न सकिँदैन, अथवा त्यहाँको भोटेको लगेर वीरगन्जमा लगेर पाल्न सकिँदैन, होइन। वीरगन्जको गाई लगेर सोलुखुम्बुमा पाल्न सकिँदैन, यो व्यापारिक है। तर मान्छे यस्तो हो, वीरगन्जको हाम्रो तराईवासी भाइ तपाईँको चाहिँ के अरे सोलुखुम्बुमा गएर चनाचट बेच्न सक्नुहुन्छ, कपाल काट्न सक्नुहुन्छ, होइन। अनि त्यसपछि हाम्रो हुम्ला माथि जुम्ला चाहिँ डोल्पाका चाहिँ हाम्रा चाहिँ के अरे चाहिँ भोटका साथीहरू तपाईँको गएर तल गएर जिम्बु र तपाईँको चाहिँ के अरे हिङ बेच्न सक्नुहुन्छ। किन? त्यसैले मान्छे ह्युमन अहिलेसम्म सर्भाइभल भएर आइराखेको त्यो मल्टिपल एड्याप्टिभ है। अनि म कोरोनासँग जोड्न खोजेको, त्यसले गर्दाखेरि के छ भने हाम्रा पोलिमरिक दिँदाखेरि त्यसले गर्दाखेरि तपाईँको चाहिँ के छ भने हामीले जतिसुकै समाजका कानुनहरू बनाए पनि, होइन, जैविक कानुन हामी बनाउन सक्दैनौँ। इट्स नट पोसिबल, सक्दैनौँ, होइन। मैले पोलिमरिक भना त होइन, ह्युमन तपाईँको चाहिँ के छ भने युनिसेक्सुअल पनि, युनि भना त के छ भने एउटा मात्रै श्रीमतीमा रमाउने पनि होइन, किनभने ह्युमन नेचरै तपाईँको चाहिँ के छ भने जेनेटिक नै त्यो पोलिमरिकले त्यो भन्छ। त्यसपछि त्यहाँबाट भोजन त्यस्तै हो जस्तो हो, होइन। तपाईँलाई तितो खाएपछि एउटा मेसिनले तितो मात्रै मन पराउनु पर्ने नि सधैँ, होइन। अहिले तितो खाने, एकछिनपछि गुलियो खानुपर्ने, अर्कोपछि टर्रो खानुपर्ने, बडा गजबको छ। त्यसले गर्दा यो कोभिडमा पनि के छ भने मैले भन्छु नि, यस्ता खालका पेन्डेमिकहरू बारम्बार आइराखेका छन्, होइन। यी सबैसँग जस्तो मलेरिया आयो, त्योभन्दा पहिला प्लेग आयो, अब एउटा सानो गोसौँ हजुरको पहाड कहाँ ओखलढुङ्गा रुम्जुटा मेरो धादी है। ओखलढुङ्गामा कस्तो पनि मेरो धादिङमा त के छ नि, मेरो बाउहरूको बुवाहरूको पालामा तपाईँको के छ भने कोदो पनि नफल्ने ठाउँ हो त्यो, है। धादिङ हाम्रो ओरिजिन होइन, जेनेटिक रूपमा आनुवंशिक रूपमा हेर्ने हो, होइन। हाम्रा पुर्खा त्यस्तो कोदो पनि नफल्ने ठाउँमा किन आए, फेरि कहाँबाट आए थाहा छ हजुर? कहाँबाट आयो भने तराईका असाध्यै उर्वर भूमि क्रस गर्दै छोडेर त्यहाँ आए, जहाँ 1 घन्टा 1.5 घन्टासम्म पानी लिन जानुपर्ने, होइन। मुखले हातले कुटोले चाहिँ खनेर मुखले मकै रोप्नुपर्ने ठाउँमा किन बस्न आए त? उर्वर भूमि जहाँ चाहिँ तपाईँको चाहिँ धान फल्छ, बासमतीको तपाईँको माछा हुन्छ, होइन, हुन्छ, यति सजिलो सहज, जहाँ खने त्यही पानी, त्यो ठाउँ छोड्यो भने कुनै बेलामा त्यस्ता बेलाहरू बखतहरू आए। अहिले पनि तराईमा हजुरको अवधदेखि मिथिलासम्म जानुहोस्, त्यहाँ जाने धेरै पुराना दरबारहरूको अवशेषहरू भेटिन्छ। ठुला मानव बस्ती, केही मानव सभ्यताहरू थिए, ठुला तर सभ्यताहरू थिए, होइन। ती सबै नोक्सानबाट 4 कोसे झाडी, होइन, ठुल्ठुला बाघ, गैँडा, हात्ती, भालुको चाहिँ जङ्गलमा किन परिणत भयो र त्यहाँ बस्ने मान्छेहरू किन पहाडमा गए त? भला त्यसलाई एन्थ्रोपोलोजिकल, होइन, हिसाबमा मानवशास्त्रीको हिसाबमा भोलि चाहिँ तपाईँको चाहिँ डिएनए टेस्ट गरेर प्रुफ गर्नु पर्ला। तर तपाईँको हिस्ट्रीको हिसाबमा के छ भने यो त सत्य हो नि, हिजो मानव बस्ती थियो नि। अब सुखी ठाउँबाट दुःख के हो भने आफ्ना जहान बच्चा बचाउन तपाईँको माथि उक्ने, है। अब त्यसपछि हाम्रो संस्कारमा हेर्नुहोस्, क्रियापन 13 दिन गर्छौँ हामी, सुत्केरी कति 11 दिन, कति दिन 11 दिन राख्छौँ हामी, है। 13 दिनको दिनमा मलामी गएका मान्छे तपाईँको चाहिँ फेरि सामूहिक भेला हुनुपर्छ, गौत खान आउनुपर्छ भनेर बोलाउँछौँ हामी, शुद्धाशुद्धि भनेर। किन बोलाउने 13 दिनको दिनमा फेरि, होइन। 13 दिन र अहिले कोरोनाको तपाईँको चाहिँ के अरे आइसोलेसन अथवा तपाईँको चाहिँ क्वारेन्टाइन कति दिनको छ? 15 दिन भन्छौँ हामी। 13-15 बराबर हो, बडा कोरिलेसन जस्तो बराबरै हो। हिजो त्यो पनि भन्दा बढी उल्टी हुनसक्छ। अब हाम्रो उसमा के छ भने एकले अर्कालाई छुनुहुन्न, आफ्नो चाहिँ घरको मुरीले चाहिँ छुट्टै चौकामा भात पकाएर खानुपर्छ, किनभने ऊ कमाउने, ऊ हेल्थी सुरक्षित हुनु पर्यो, होइन। देखि लिएर तपाईँको चाहिँ सारा पुराना परम्पराहरू हेर्नुहोस्, पुराना परम्पराहरू त कतिपय तपाईँको चाहिँ अब यो कुरीतिको रूपमा नि गयो होला केही चिजहरू, तर अधिकांश परम्पराहरू कोरोनाको लागि बेस्ट जीवनयापन गर्ने मेथडहरू हुन अथवा क्वारेन्टाइन। हाम्रो परम्परा पूर्वजहरूले स्थापित गरेको मूल्य मान्यता, हजुर, त कल्चरको रूपमा डेभलप भएका चिजहरू यो विज्ञान सम्मत रहेछ, वैज्ञानिक रहेछ भने अहिले कता प्रमाणित हुन्छ। त्यो उनीहरूले मान्यता भने उनीहरूले अहिलेको जस्तो कन्डिसन, योभन्दा खतरनाक कन्डिसन बेहोरिसकेर प्र्याक्टिसेसमा चाहिँ विकास गरिएका कुराहरू हुन् ती, होइन। त्यो उनीहरूले चाहिँ के अरे मनोगणन्त हिसाबले गरेको होइन,
होइन, प्र्याक्टिसेसमा आएका कुराहरू, व्यवहारता उतारिएका कुराहरू, भाँडा माझेर खरानी बानीले भाँडा माझ्नुपर्ने, भाँडा माझेर घाममा सुकाउनु पर्ने, पकाउनुभन्दा अगाडि फेरि भाँडा पखाल्नु पर्ने, अनि चुलामा जाँदाखेरि तपाईँको चाहिँ खुट्टा धोएर जानुपर्ने, कपडा फेरेर नयाँ कपडा लगाएर खाना खानु जानुपर्ने, होइन, यी विविध कुराहरू जस्तो धोती फेरेर एउटा मात्र जनाई होइन, जे भए पनि शुद्ध भएर जानु पर्यो। पुरानो तपाईँको बाहिर कन्टामिनेटेड लुगाहरू फाल्नु पर्यो। अहिले पनि हामीले त्यही बाहिरबाट आएर मैले त्यही गर्छु, बाहिरबाट आएपछि घर ढोका बाहिर बकेट हुन्छ, थोरै सर्फ राखेको हुन्छ, यो कपडाहरू सबै बकेटमा हालिदियो, सर्फमा डुबाइदियो, 15 मिनट राखिदियो, सुकाइदियो, हल्का तपाईँको 1%। त्यसले गर्दाखेरि के छ भने हामीले नसिकेका होइन, तर मैले के देख्छु भने हजुरको यो 30-40 वर्षमा यो समाज तपाईँको अर्कोतिर गयो, मानव दिग्भ्रमित हुँदै गयो। दिग्भ्रमित भन्दा पनि प्रकृति विपरीत हुँदै गयो। प्रकृतिलाई हामीले बुझ्न सकेन, छोड्यौँ, फलत त्यो प्रकृतिले काहीँ न काहीँ दण्ड दिने प्रयास गर्यो। अनि कोरोना भाइरस पनि प्रकृति हो हजुर, होइन, यसले के भन्छ यो हानिकारक छैन, म त हानिकारक भन्दिनँ, यसले तपाईँको छैन, यसले डन्डा लिएर बसेको छ, त प्रकृति मैत्री भएर चल भनेको छ हामीले। मैले यो बहुत राम्रो सन्देश दिने प्रयास गर्नु होइन, यसले तपाईँको के भन्छ भने तपाईँको अनुशासनमा बस, मानव जातिले बुझ्नु पर्यो होइन, यो प्रकृति र कोरोना भाइरस निको भएर जाने पनि बना त यो हराएर जाने पनि, किन भाइरस त आइसक्यो, एक्जिस्ट भयो, निरन्तर यो चल्छ, यो त हाम्रो साथी हो। अब मैले यसलाई साथी भन्छु, यसैसँग हामी एडप्ट भएर हिँड्न एडप्ट भएर नदीको पल्लो किनारामा कोरोना हिँड्छ, ओल्लो किनारामा हुन्छ, बिचमा नदी चाहिँ रेखी छ, हामीले क्षमता त्यसरी विकास गर्दै जाने, रेखी छ, उसलाई उसको बाटो हिँड्न दिने हो, हामी हाम्रो बाटो। अब शुद्धाशुद्धि हुनु पर्यो, होइन, बाहिर गएर ब्याङ्केट रेस्टुरेन्टमा खाना भएन, होइन, मान्छेहरूलाई तपाईँको चाहिँ विश्वासिलो मान्छेहरू लाइफस्टाइल हामीले चेन्ज गर्ने हो। यसले भनेको के भने जीवनशैलीलाई सिक, जीवनशैलीलाई सिकेर परिवर्तन गर, यसले केही पनि भनेको छैन। यो हामीले बारम्बार सरकारलाई पनि भनेको छौँ, मेथोडोलोजी बनाऊ, है, जस्तो अहिले तपाईँको के छ भने यसमा म अलिकति फेरि अन्यत्र जाउँला, म त्यो कोरोना भाइरससँग तपाईँको महत्त्वपूर्ण त्यो विषयमा उठान गर्न बाँकी नै छ कि यो जुन अवस्थामा नेपाल प्रवेश गरेको छ, नेपाली जुन ढङ्गले जुन गतिविधि गरिरहेछन्, दिनचर्या 60-70 लाख विदेशमा छन्, बिचरा स्वदेश फर्कन खोजिरहेछन्, कतिपय भारतबाट लाखौँ मान्छे आए, तिनको अभिगत छ, बेरोजगार छन्, दुखी छन्, यी सबै छँदैछ। सरकारले जुन भूमिका निर्वाह गरिरहेछ, यो सरकारले के लकडाउन निषेधाज्ञा मात्रै गरिरहेछ, अरू केही गरेको छैन, अरू विकल्पहरूको बारेमा सोचेको छैन। अलि स्पष्ट हुनुपर्छ तपाईँहरू जस्तो मानिस, किनभने नेपाली समाजमा सबभन्दा बेइमान कोही छन् भने त्यो कथित पढे लेखेका मानिस, सबभन्दा अपर्चुनिस्ट कोही छन्, अवसरवादी कोही छन् भने म दर्शकलाई नै एकदम हेरेरै भन्छु, त्यो गरिब निरीह दुखी मानिस त्यस्तो अवसरवादी छ, उसको खाने सामान्य रूपमा आफ्नो स्वार्थ होला, तर सर्वाधिक अवसरवादी भनेको पढे लेखेका मानिस, दास मनोवृत्ति, त्यो डेमोक्रेटिक चरित्रै छैन। तपाईँ जस्तो मान्छे चाहिँ साँचो कुरा भनिदिनुपर्छ, कृपया म अनुरोध गर्दछु। यो जुन ढङ्गले सरकार काम गरिरहेछ, हाम्रा शासक प्रशासकहरू जे काम गरिरहेछन्, तपाईँलाई के लाग्छ यिनीहरूले काम गरिरहेछन्? हामी यो सारा चुनौती जुन मानव जातिको अस्तित्वमाथिको प्रश्न छ, कमिसनका कुरा आएका छन्, दुनियाँ छन्, हामी ठिक काम गरिरहेछौँ? स्वास्थ्य मन्त्रालय या प्रधानमन्त्रीजी या अरू जीहरू, अरू प्रशासकहरू, अरू के शासकहरू के गरिरहेछन् तपाईँको दृष्टिकोणमा? एउटा मैले तपाईँलाई किन मैले भन्यो भने आनुवंशिक विज्ञ भएको नाताले यो मानव जातिको अस्तित्वसँग सम्बन्धित प्रश्न हो के भाइ? अब यो बढी अब म त के अरे मानवशास्त्रीको कुरा मैले के छ भने एउटा हजुर के छ भने मानव स्वयंले इन्डिभिजुअल्ली उसले स्टार्टअपमा फर्स्ट इनिसिएसन जब कुनै कुरा सोच्नुहुन्छ भने म नराम्रो काम गर्छु भने स्टार्ट गर्दैन, यो मानव नेचरै होइन है। ऊ यस्तो खालको के छ भने सञ्जाल निर्माण गरी केही मान्छेले गरेका छन्, त्यो प्र्याक्टिसेसमा रङ काम गर्छ पछि, तर स्टार्टअपमा गर्दैन है। कोरोनाकै कुरा गरौँ न, हामीले स्टार्टअपमा सबैले राम्रा काम गरेर गएका हो नि त, होइन? कमाउनु त अलि पछि नै लागेका हुन्। अब कोरोनाले के भन्छ भनेदेखि है, न यसरी बदमासी नगर है भन्छ, यसले सिकाउँदैछ, बिस्तारै सिकाउँछ, यसले यो नआत्तिनुहोस्, केही समयपछि सिकाउँछ, किनभने भ्याक्सिन तुरुन्तै आएर हुने मतलब कल्प सम्भावना पनि देखेको छैन, जति भ्याक्सिनको तत्काल सम्भावना चाहिँ मैले देखाएको छैन, होइन? मैले देखाएको छैन, किनभने भ्याक्सिन तपाईँको चाहिँ अहिलेसम्म प्रुफ भएकै छैन, होइन? र प्रुफ हुन पनि गाह्रो छ, त्यो अहिले पछि आयो भने ठिक छ, त्यो विषयमा उठाउँछु कृपया।
अब अर्को रह्यो हजुरले जुन चाहिँ लकडाउन कुरा गर्नुभयो, म हाम्रै अर्थमन्त्रीज्यूको शब्द लिएर हजुरलाई भन्छु। लकडाउन के हो भनेर हाम्रो मासिक 40 अर्ब रुपियाँ भएर चाहिँ अर्थमन्त्रीले खर्च आम्दानी 15 अर्ब खर्च 40 अर्ब भनेर मासिक चलिरहेको, सायद त्यो विकास र अरू खर्च बाहेकका खर्च होला, त्यो दैनिक खर्च होला त्यो हैन, दैनिक हुने कर्मचारीको तलब सलब यताउता गर्दै खर्चहरू होला। यसको मतलब सालाखाला हजुरको दिनको के छ भने हजुरको 1.5 अर्ब रुपियाँ तपाईँको चाहिँ हाम्रो चाहिँ खर्च हुने रहेछ। 1.5 अर्बलाई 8ले भाग गर्नुहोस्, 8 घन्टा हामी काम गर्छौँ हामीले के भन्दाखेरि तपाईँको 18-19 करोड रुपियाँ चाहिँ सालाखाला 1 घन्टाको प्रति घन्टा पर्छ सालाखाला है। मैले यहाँ क्यालकुलेटर हिसाब गरिनँ, 18-19 करोड होइन होइन 20 करोड सालाखाला पाला। अनि यो समय लकडाउनको समय चाहिँ प्रति घन्टा 20 करोड दरले राज्यले किनेको छ। इट्स भेरी एक्सपेन्सिभ है। अब दोस्रो कुरो रह्यो भने एउटा समय अर्को के छ भने मानवले तपाईँको हजुर के छ भने त्यसलाई मानवलाई घरभित्र जेलभित्र राखेर दिएको मानसिक तनाव जसको मूल्य छैन, मान्छेलाई डिसफङ्सन गराइएको छ त्यसको मूल्य छैन, त्यसको मूल्य हिसाबै गर्न सकिँदैन त्यसको मूल्य कति हो भनेर। भनेपछि अब यो किन्दाखेरि त सामान किन्दा यसले यति गर्यो, यसले खायो 1-2 अर्ब 1-2 करोड खायो भन्छ भने हामीले प्रति घन्टा 20 करोड रुपियाँमा त तपाईँको चाहिँ समय किनिरहेको छ हेर्नुहोस्, राज्यले किनेको छ, जनताले सेक्रिफाइस गरेको छ है। यो यति महँगो समयमा हामीले के सदुपयोग गर्नुपर्ने, यो बाँसुरी बजाएर मुरली बजाएर सुत्ने समय होइन। शासक त्यही काम गरिरहेछ, त्यही काम गरिरहेको छ। बडा दुःखद कटु पक्ष बताइदिनु है। अब यसमा मैले भनेछु, यसमा पनि जस्तो हामीले पटक पटक सुझाव पनि नदिएको होइन, कोरोना केही समय जाँदैन हैन। यो तपाईँ एउटा बताइदिनुहोस् त, यो अलिकति राजनीतिसँग जोडियो। यो जो मानिस अहिले शासक प्रशासक जे बनेका छन्, यी मानिसहरूको 46 अघिको, म पनि 40 सालमा काठमाडौँ पढ्न आएको हुनाले अलिक बुझ्छु क्या म यी मानिसलाई। यो विगत हेर्दा त्यो गरिब तन्नमबाट उठेका जिन्दगीहरू छन् यी सबै मानिसका। यो ठाउँमा पुगेपछि यस्तो त्यो विचार सुन्ने, त्यो योजना सुन्ने मति भ्रष्ट यो के चिजले हुन्छ? त्यो पनि अनुवंशसँग काहीँ त्यो के चिजले छोएको हो कि? आनुवंशिक भन्दा पनि यो सांस्कृतिक हो। यो अहिले चाहिँ अब के भनौँ भने हजुरलाई, हजुर पढ्ने हामी एउटै समकालीन जस्तो 1-2 वर्ष ब्याज तलमाथि फरक होला भयो भने हाम्रा साथीहरू सबै मन्त्री छन् अहिले, हाम्रा साथीहरू सबै सचिव छन् अहिले हैन। हजुर के अरे यो सञ्चारकर्मी मिडियामा लाग्नुभयो, म यता मास्टरी काममा लागेँ, अनुसन्धान गर्न विज्ञान सिज्ञानमा लागेँ, आफ्नो बाटो समाइयो। हाम्रो जीवनस्तरमा कुनै परिवर्तन छैन, निरन्तर अलिअलि त्यो यसो हामी चलाइरहेछौँ, जीवन चलाइरहेछौँ। प्रष्ट मैले अब धेरै त अब कति भनौँ हिजो काठमाडौँमा आएर 38-40 सालमा 38-39 सालमा काठमाडौँमा आएर साइन्स पढ्नका लागि हाम्रो मेरो जिल्लामा तपाईँको चितवनमा कलेज थिएन साइन्सको। काठमाडौँमा आएर साइन्स पढ्ने भनेको घरबाट तपाईँको महिनाको 200-300 रुपियाँ भने पनि त्यतिखेर ल्याउन सक्ने, 200 रुपियाँ त धेरै ठुलो हुन्थ्यो मेरो पालामा त्यतिखेर होइन। 50 रुपियाँ कि 40 रुपियाँ 50 रुपियाँ त डेरा भाडै थियो जम्मा। मै 40 सालमा महिनाको 1000 मेरो बुवाले घरबाट पठाइदिनु हुन्थ्यो र म पढ्थेँ। 40 सालको कुरा मेरो। अनि त्यसपछि त्यहाँबाट घरबाट चामल दाल ल्याएर घरमा गाउँमा सम्पन्न भएको मान्छे मात्रै यहाँ पढ्न आइन्थ्यो। हामी पढ्न आउँदाखेरि अब नाम म यहाँ भन्नु भएन, अहिले यहाँ काठमाडौँमा विशाल महलदेखि र विशाल ठुल्ठुला हाम्रा नेताजीहरू हुनुहुन्छ अहिले। ती साथीहरूलाई हामीले भात खुवाउँथ्यौँ काठमाडौँमा, उहाँहरूलाई चाहिँ। अनि त्यसपछि 25 पैसा लिन्थ्यो तपाईँको चाहिँ किर्तिपुरबाट तपाईँको चाहिँ रत्नबार 25-50 पैसा लिन्थ्यो होइन, भाडा हालिदिन्थ्यौँ। अनि ती भाडा लिएर आउने जाने गर्नुहुन्थ्यो उहाँहरू। 25 पैसा हो है, ठिक हो ठिक होइन। अब यी साथीहरू अब अहिले पनि हाम्रै अगाडि हुन्छ। अब अहिले कमेन्ट हो, किन मान्छेले प्रगति गर्नुपर्छ त्यो छुट्टै कुरो, तर के चाहिँ प्रगति मेहनत गरेर गर्नु पर्यो, त्यसरी गर्नु भएन। यो पक्षमा नजाउँ, किन नजाउँ भनेदेखि तपाईँको यो इथिकल उसमा रहनु पर्ने हो, चरित्रमाथि प्रश्न उठ्यो जसको कारण यो अनास्था भयो। अब म तपाईँसँग नि कोरोना भाइरसमा केन्द्रित रहेँ है, तपाईँको ज्ञानलाई म आम दर्शकका सामुन्ने पेश गर्ने प्रयास गर्छु। अब कोरोना आयो, यो कोरोना भाइरसले गर्ने ड्यामेज र यो कहिलेसम्म रहने, हामीले के गर्ने? कृपया यो महत्त्वपूर्ण विषय किन हो भने कोरोना भाइरस हो कि जुन चिज हामी आँखाले देख्न सक्दैनौँ
कहाँ छ अब तपाईँसँग छ कि मसँग छ कि अर्कोसँग पत्तो छैन, यति फिट टाढा हुनुपर्छ है, बस्नुपर्छ, नजिक बस्नु हुँदैन भनिदिएको छ, हिँड्नु भएन मानिस, तर सबै यसै गाउँ गरेर हिँड्या पनि छन्। यो हो के बताइदिनुहोस् त। अब यसले के अर्ग्यान्स कहाँ के हान्छ त्यो पनि बताइदिनु। अब कोरोना भाइरस आफैमा नयाँ हो, किनभने कोभिड-19 भन्दा पहिला त कोभिड थियो 2019 डिसेम्बरबाट। यो संसारमा सबै अलि जति भन्छ सबै वैज्ञानिकका लागि नयाँ हो, सबै मानव समुदायका लागि सबैलाई नयाँ हो। यो कोरोना थियो पहिलादेखि थियो, यो एनिमलमा हुन्थ्यो है, सर्कुलेट भइरहेको थियो होइन। अब कोरोना कसरी ह्युमनमा आयो त्यो पनि मिस्ट्रियस छ, रहस्यमय छ। ह्युमनमा कसरी फैलियो त्यो पनि मिस्ट्रियस छ। जाडो ठकठक्दै हिउँ परेको बेला डिसेम्बर जनवरीमा चाइना वुहानबाट सुरु भयो, त्यसपछि तपाईँको स्पेन र इटालीको जाडो कठ्याङ्ग्रीको जाडोमा तपाईँको चाहिँ यो स्पिड भयो, इरानसम्म गयो। हामी केही बेला त्यो बेला मख पऱ्यौँ भनेदेखि हामीसँग त गर्मी छ 28 डिग्रीभन्दा यहाँ केही विज्ञ भन्नेले भने होइन 28 भन्दा माथि तपाईँको चाहिँ भाइरस जाँदैन ऊ भन्छ। अनि मैले त्यहाँ के भने त्यसमा त्यतिखेर पनि भाइरस लगाएपछि सिम्पल रुगाखोकीलाई लियो, रुगाखोकी लगाएपछि ज्वरो आउँछ, ज्वरो आएपछि शरीरमा टेम्परेचर बढ्छ। भाइरस मार्ने भनेको टेम्परेचरले हो, सही हो, ठिक छ, तर 28 डिग्रीमा भाइरस मर्दैन, किनभने ह्युमन टेम्परेचर तपाईँको 37 डिग्री सेन्टिग्रेड छ, बडी टेम्परेचर। त्योभन्दा माथि जान सक्दैन ह्युमन टेम्परेचर। होइन त्यो उहिले मर्ने 28 र तपाईँको 37 झन्डै 9 डिग्रीको फरक भयो, तपाईँको 9 डिग्रीको ठ्याक्कै फरक भयो, तपाईँको त्यो त उहिले मर्न सक्ने 9 डिग्री धेरै भेरिएसन हो। तर भाइरस कति डिग्रीमा मर्छ भनेदेखि हामीसँग जेनरल लाका भाइरसहरू 38 देखि 40 डिग्री सेन्टिग्रेडमा मर्छ। सामान्य खालका भाइरसहरू जुनसुकै भाइरसले मर्नुपर्छ, त्यतिमा मरेन भने मान्छे मर्छ होइन। तब तपाईँ ज्वरो आइसकेपछि शरीरमा 38 डिग्री सेन्टिग्रेड टेम्परेचर तपाईँको हुन्छ, तपाईँको टेम्परेचर राइज हुन थाल्छ है। कति दिन राइज हुन्छ? 1 दिन 2 दिन 3 दिन अथवा 5 दिन राइज हुन्छ। त्यो भनेको इन्क्युबेसन पिरियड भयो, भाइरसलाई ड्यामेज गर्ने। अनि जब इन्क्युबेसन शरीरले यस्तो मेकानिजम छ हजुरको होइन, उसले बसेर उसलाई भाइरसलाई किल गरिसकेपछि त्यसपछि भाइरस मर्छ अनि टेम्परेचर डाउन भएर आउँछ, तपाईँ फ्रेस है। जब 40 भन्दा माथि पुगेपछि चाहिँ तपाईँ बढाउन थाल्नुहुन्छ, तपाईँको सेल ड्यामेज, हाम्रो सेल ड्यामेज, ब्रेन सेल ड्यामेज गर्न थाल्छ। त्यसपछि माथि पुगेपछि मान्छे नै डेथ भएर जान्छ होइन। भनेपछि के छ भने 2 डिग्री सेन्टिग्रेडको तलमाथि को रेन्जमा रहेर तपाईँको चाहिँ केही सर्टेन पिरियडमा इन्क्युबेसन हुन्छ, भाइरस किल भयो होइन। भनेपछि यो टेम्परेचरको कारण होइन है, तापको कारणबाट 28 डिग्रीको कारणले मानव जति गर्मीमा बसे पनि भाइरस मर्दैन होइन। अनि त्यो भनिसकेपछि त्यसपछि त्यहाँबाट अनि यो भयो। अब त्यसपछि भाइरस स्प्रेड भयो आयो, त्यसपछि दोस्रो चाहिँ अफवाह के फैलाइयो भनेदेखि नेपालमा त छिर्यो, अब टेम्परेचरको कथन कहर हरायो होइन। अनि हामी नेपालीसँग त ज्वानो र जिरा बेसार खाएको इम्युनिटी पावर एकदमै हाई छ भन्ने कुरो गलत हो है। यो प्रतिरोध क्षमता छ, नेपालीले सक्छन्। यो त धेरै महिना बेसारको कुरा आयो, धेरै महिना भएको छैन नि होइन। कतिले त भने हाछिउ गऱ्यो, उडाइदियो, बेसार पानी खायो, ठिक छ पनि भने होइन। अब भनेपछि धेरै महिना त भएको छैन। अनि भइसकेपछि के छ भने यो पनि होइन है, शरीरको इम्युन सिस्टम डिफ्रेन्ट हुन्छ है। भनेपछि त्यो पनि यो साउन्डदेखि यता आएर देखाइदियो फेरि कोरोना, त्यो पनि इम्युन सिस्टम पनि फरक परेन। अब अहिले के भन्छौँ भने अहिलेसम्म हामी तपाईँको मास्क लगाएर बस, सोसल डिस्टेन्स कायम गर होइन, मास्क, सोसल डिस्टेन्स अनि त्यो सेनिटाइजर, यति तिनवटा होइन, यति तिनवटा होइन, सफा भएर बस, यति तिनवटा होइन, साबुनले मजाले नुहाऊ, यति तिनवटा होइन, यति तिनवटा। योभन्दा हजुरसँग अरू कुनै छैन। यो पनि गलत हुन्छ। यतिले मात्रै पुग्दैन। के गर्दैन? किन पुग्दैन भने जस्तो कोरोनाको मैले हजुरलाई भन्छु कोरोना पाहुना हो, जस्तो हजुर रिसिप्टर हुनुभयो, म बाहिर आएको फरेन भएँ होइन, हजुरले मलाई रिसिभ गर्नुभयो, हजुर मेरो यहाँ बहस चलेको छ। शरीरभित्र पनि के छ भने दुईवटा हुन्छ, हाम्रा हरेक जिन टु जिन क्रसटक गरे हुन्छन्, एक आपसमा कम्युनिकेट गरे हुन्छन्, सञ्चार गरेका हुन्छन् र एउटाले अर्कोलाई निर्देशित गरेको हुन्छ। यति अटो फङ्सनिङ चाहिँ हजारौँ हजार जिन हुन्छ है। तपाईँको हाम्रो जिनलाई तपाईँको चाहिँ यस्तो के अरे 12 साइजको चाहिँ लेटरमा चाहिँ हाम्रो एटिजिसी भन्ने कन्टेन्ट छ, त्यो यहाँबाट चन्द्रमा गयो भने हाम्रो जिनको साइज चाहिँ तपाईँको 10 चोटि ओरोदोरो गर्छ। त्यति धेरै लामो जेनेटिक हाम्रो ऊहरू छ होइन, कोडनहरू छ। अनि त्यो गरिसकेपछि एउटाले अर्कोलाई अर्डर गरेको हुन्छ, सबै प्रोटेक्सन गर्नेदेखि लिएर भित्र मेकानिजम गरेर फङ्सनिङ गर्ने, त्यो धेरै कोअर्डिनेसन त्यति हुन्छ, एकले अर्कालाई त्यो संयोजनकारी भूमिका एकदम गरिरहेको हुन्छ, चलिरहेको हुन्छ। त्यसले गर्दा हामी चलेका छौँ हेर्नुहोस्। कुनै फेल्योर भयो भने अनि त्यसपछि त्यहाँ एबनर्मलिटिज आइहाल्यो। अब अहिले म ठ्याक्कै कोरोनामा जाउँ हजुरको। कोरोनामा गइसकेपछि
हजुरले जस्तो रिसिप्टर हुनुभयो, म आएँ, गेस्ट आएँ, कोरोना चाहिँ फरेन पार्टिकल भयो, बाहिरबाट आउने भयो है, अनि त्यसलाई वेलकम गर्नु पर्यो सरको बडीले। वेलकम नगरिकन तपाईँको त्यो भित्र छिर्दैन, हेर्नुहोस्, त्यसलाई रिसिप्टर भन्छ। अनि त्यो रिसिप्टरलाई S2 रिसिप्टर, खालि ACE/S2 रिसिप्टर भन्छ, खालि मैले नाम मात्रै भने, धेरै म साइन्टिफिक हुँदैन, हाम्रो पब्लिकलाई बुझ्न गाह्रो हैन। त्यो रिसेप्टर चाहिँ यसरी यस्तो आकार हो, यसरी बसिरहेको हुन्छ ऊ सेलको बाहिरपट्टि, भित्रको भिडियो इन्डोथेलियल भित्रको सेलमा हाम्रो होइन, भित्रको सेलमा त्यो बसिरहेको चाहिँ भाइरस आउँछ, भाइरसको स्काइप प्रोटिन आएर तपाईँको सेलमा च्याप्प बस्छ, अनि च्याप्प अठाउँछ, च्याप्प अठाएपछि सेलबाट भित्र लिएर जान्छ, मेरो पाहुना आयो भनेर लिएर जान्छ, मेरो सहमित्र आयो भनेर लिएर जान्छ, भित्र गएर शत्रु हुन्छ है। यो तपाईँको चाहिँ के छ भने यो चाहिँ होस्ट प्याथोजेन भन्छ, प्याथोजेन र सङ्क्रमित र तपाईँको चाहिँ होस्टहरूको बिचमा होइन हुने चाहिँ रिलेसनसिपहरू हुन्छ होइन। अब यो रिलेसनसिप हुँदाखेरि तपाईँको के छ भने अब यो S2 ले रिसिभ गर्ने भएपछि, जस्तो रिसिप्टरको हुने S2 हुने भयो, रिसिप्टरले तपाईँको चाहिँ गर्ने भइसकेपछि त्यो रिसिप्टरहरू कहाँ डोमिनेन्ट हुन्छन् अथवा डेन्स रूपमा चाहिँ घनत्वको रूपमा बसेका हुन्छन् भने लङ्समा बसेको हुन्छ, सबभन्दा बढ्ता ड्यामेज गर्ने लङ्समा एक है, अनि मायोकार्डियल त हर्टमा बसेको हुन्छ, मुटुमा बसेको हुन्छ, फोक्सो मुटु, अनि किडनीमा बसेको हुन्छ, तेस्रो महत्त्वपूर्ण त्यसको तपाईँको चाहिँ के अरे गट इन्टेस्टाइन, तपाईँको चाहिँ इन्टेस्टाइनमा बसेको हुन्छ, आन्द्रामा डियोडिनममा तपाईँको चाहिँ रेक्टममा बसेको हुन्छ, ठुलो आन्द्रामा भुँडीमा आन्द्रामा बसेको हुन्छ, त्यसपछि सेरिब्रल ब्रेनमा बसेको हुन्छ। यी चाहिँ रिसेप्टरहरू स्वागत गर्न बस्ने चाहिँ तपाईँको चाहिँ तन्तुहरू के अरे रिसेप्टरहरू चाहिँ यी ठाउँहरूमा एकदम डेन्स रूपमा हुन्छ है। त्यसले गर्दाखेरि के छ भने यी भनेका महत्त्वपूर्ण शरीरका अङ्गहरू हुन्। यो सबैलाई ड्यामेज गर्दो रहेछ यसको होइन, यो कोभिड-19 प्रवेश भयो भने हजुर फोक्सो, मुटु, किडनी अनि भुँडी सबै मानव जातिको महत्त्वपूर्ण अर्गान्सहरूमा ड्यामेज त्यही आक्रमण गर्छ, किनभने रिसिप्टरले त्यही छ। ओहो, यो बडा खतरा, रिसिप्टरले त्यही छ। अब तपाईँ बताइदिनुहोस् त, यो पनि अलि स्पष्ट होस् न, किनभने कार्यक्रमको अन्त्यतिर आयो कि अलि फास्ट मैले गरेको। अनि कोहीलाई ठिक हुने जस्तो 90-92 का नि बाँचेका छन्, कोही 30-32 को पनि मर्ने, प्रतिशतको हिसाबले हेर्दा 3-5% को मृत्युदर छ, 95 ठिक छ। यो के भएको यो हो नि? यसमा अघि नै भने इम्युन सिस्टम तपाईँको डेभलप गरेर आउँदाखेरि अघि नै भने कसले जित्ने लडाइँ हो, कसले जित्ने भन्ने कुरा हो। अहिलेसम्म मानवले जितेको, त्यसले मानव एक्जिस्ट भएको छ, उसैले जिते त हामी मानव अस्तित्व सङ्कटमा परिगयो। अब हजुर यो कति समयसम्म रहन सक्ला? एक दोस्रो, यसले पार्ने असरबारे एउटा मानव अस्तित्वसँग सम्बन्धित जवाब दिनु त। यसको त रहन सक्ने कहिलेसम्म भन्न सकिन्न। पहिलो कुरा, जस्तो म तपाईँलाई भ्याक्सिनको कुरा गर्छु, भ्याक्सिन भनेको तपाईँको भाइरलै इन्जेक्ट गर्ने हो, त्यसलाई चाहिँ नन टोक्सिक बनाएर अथवा नन इन्फेक्सियस बनाएर अर्को खाले भाइरस इन्जेक्ट गरिदिने अनि त्यसले किल गर्छ, इम्युन सिस्टम डेभलप गर्ने। अब तपाईँको कोरोना लागेको मान्छेलाई यो सबैले बुझ्नुपर्ने कुरा के छ नि, एकचोटि कोरोना लागेपछि उसँग इम्युन सिस्टम डेभलप हुन्छ, हामीमा पनि हुन्छ, आफै क्षमता विकास गर्छ। हङकङमा फेरि त्यो दोहोरिएको कुरा म भन्दैछु यसको इम्युन सिस्टमले कति के गर्यो, 2 देखि 3 महिनाभन्दा बढी काम गरेन। त्यो मलाई कोरोना लाग्यो भने त्यसले 2 महिना मलाई फेरि कोरोना सर्दैन, इम्युन सिस्टमले त्यसरी फेरि सर्छ। अब भ्याक्सिन तपाईँको के छ भने 50% सक्सेस आइदियो भने त्यसलाई सक्सेस मान्नुपर्छ। फेरि सर्छ भनेको के, त्यो सङ्क्रमण हुन्छ, अर्कोबाट फेरि उसले दायाँ गरेन भने चाहिँ केही हुँदैन। म भन्छु होइन, त्यसले गर्दा भ्याक्सिनमा हामी भर पर्न सक्दैनौँ, मैले यति भने होइन। भ्याक्सिन आए पनि कहिलेसम्म काम गर्ने के गर्ने भर पर्न सकिन्न। अर्को र अघि नै मैले भने हाम्रो सेनिटाइजर मास्क र तपाईँको चाहिँ के भनियो, अर्को सेनिटाइजर मास्क र अनि नुहाइधुवाई अनि दुरी कायम होइन। अब तपाईँको अहिलेसम्म तपाईँको स्यानिटेसनको हामीले कुरो गर्छ, जस्तो यसले तपाईँको डियोडिनममा आक्रमण गर्छ, तपाईँको चाहिँ अथवा आन्द्रा भुँडीमा गटमा इन्टेस्टाइनमा आक्रमण गर्छ, त्यहाँभित्र भएको तपाईँको पुरै माइक्रोब्सहरू हुन्छ, हाम्रो मित्र मल्टी अर्गान्स होइन गरिसकेपछि तपाईँको चाइनाको धेरै देशको रिसर्चमा के छ भने हामी चाहिँ नेपालमा अहिलेसम्म टेस्ट गरेको छ, दिशामा टेस्ट गरेको दिशामा अथवा तपाईँको चाहिँ रेनल भनेको गुद्वारको छेउछेउबाट चाहिँ स्वाब लिएर काम गर्दा त्यहाँ भाइरस आउँछ, हेर्नुहोस् त्यो अहिलेसम्म टेस्ट गरिएको छैन यहाँ है। अब त्यसले तपाईँको यदि तपाईँको हाम्रो देशमा सेनिटेसनको राम्रो कस्तो छ फोहोर भन्ने कुरो त हामीलाई थाहा नै छ होइन। सेनिटेसनबाट के अरे सेनिटेसन राम्रो हुँदा तपाईँको चाहिँ के छ भने मलबाट पनि तपाईँको मूत्र त नभनौँ, अहिले मलबाट रेनलको पनि मूत्रबाट पनि जाला फेरि होइन। मलबाट पनि तपाईँको चाहिँ गइ नै राखेको छ, यो त प्रुफ नै हो, यसलाई त उ भन्नु छैन। अब गइदिएपछि तपाईँको चाहिँ अब त्यसमा तपाईँले खाने जारको पानी, हामीले खाने तरकारी
होइन गयो भने अब अहिले त नाकको इन्हेलेसनबाट फोक्सोमा जाँदाखेरि त एक किसिमको एउटा सङ्क्रमित भयो अनि मुखबाट गएर आन्द्रामा गएर जानेको चाहिँ ऊ भयो भने चाहिँ त्यसपछि सङ्क्रमणको पाथवे चेन्ज भएन यो एकदम डरलाग्दो स्थिति भएन त्यसले कथा मैले अघि नै भने भाइरस भनेको कोरोना भनेको नदीको एउटा किनारा हो हामी त्यो उसको बाटोमा हिँड्नु हुँदैन हाम्रो किनारामा हिँड्ने हो हामी आफू सुध्रनु पर्यो आफ्नो ढङ्गले जीवन अझ गर्नु पर्यो अब म ठिक कार्यक्रमको अन्त्यमा आएँ तपाईँसँग कुरा गर्न एकदम रमाइलो फेरि सूचनामूलक आम मानिसको लागि यो जानकारीमूलक विश्लेषणात्मक सबै छ अब बाँच्ने कसरी ल बताइदिनुहोस् यति एकदम छोटकरीमा बताइदिनुहोस् आधा मिनटमै सक्दिनु भयो भने म कल्याण हुन्छ होइन एकदम सहज छ बाँच्नलाई तपाईँलाई के छ भने मेरो त यो कोरोना लागेपछि यति राम्रो बचाइ भएको छ खर्च भयङ्कर कम रेस्टुरेन्ट जान परेन केटाकेटीलाई पिज्जा खुवाउन लानु परेन कहीँ घुम्न जानु परेन र खर्च त के छ भने तपाईँको चाहिँ यति धेरै बचेको छ कि तपाईँको 10 खर्चमा पहिला हुन्थ्यो भने 10 रुपियाँ हुन्थ्यो भने अहिले त 3 रुपियाँले 2 रुपियाँ 3 रुपियाँले खर्च धानिएको छ चामल दाल तरकारी किन्यो पुग्यो है र अर्को कुरो के छ भने विश्वविद्यालयमा हेर्छ भने मैले यति धेरै काम गरिसकेको छु अहिले तपाईँको यो लकडाउन कहीँ जान परेन कसैलाई भेट्नु परेन केही गर्नु परेन थुप्रो काममा झन् हाम्रो विश्वविद्यालयले हाम्रो सोसियोलोजीको चाहिँ तपाईँको चाहिँ एन्थ्रोपोलोजीको मानवशास्त्री हुन्छ डम्बर सर चेम्जोङ छ कति हेर्न जानुहोस् कति राम्रो विश्व यो लकडाउनको कारणमा चाहिँ कस्तो राम्रो बगैँचा बनाउनु भएको छ म आफूले पनि बगैँचा बनाउँछु हामीले काम गर्दैछौँ त्यति मात्र पढ्ने लेख्ने काम पनि बढेको त्यसले गर्दा के छ भने हामी अनुशासित रूपमा जाँदाखेरि तपाईँको के छ भने यसले केही पनि गर्दैन केही गर्दैन अनुशासित भनेको जीवन अनुशासित जीवन खानपानमा ख्याल गर्ने दूरी फिजिकल डिस्टेन्स कायम गर्ने हजुर अनि यो हात धुने नुहाई धुवाई गर्ने बिना काममा बाहिर ननिस्किने मैले साँच्चै भने नेपालको बजारमा सङ्क्रमित भनेको के छ भने 90% सङ्क्रमित भनेको बिना काममा सडकमा रमिता गरेर निस्किने मान्छेहरूबाट सङ्क्रमित हुने हो बुझ्नु के पर्यो भने कोभिड-19 कोरोना भाइरस यो खतरनाक छ हजुर लागेपछि मानिसको ज्यान जान सक्छ निरन्तर यो सङ्क्रमण हुन सक्छ कहिले भ्याक्सिन आउँछ कहिले औषधिमूलक पत्तो छैन कति वर्ष जान्छ थाहा छैन आफै सुरक्षित हुने यहाँ कोही कसैको कोही छैन हस् तपाईसँग म अरू कुरा गर्न चाहन्थे समयले यतिसम्म साथ थियो बहुत धन्यवाद छ यहाँलाई हस् धन्यवाद यहाँ बोलाउनु भयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो डाक्टर गिरिराज त्रिपाठी आनुवंशिक वैज्ञानिक कोरोना भाइरस यसले उत्पन्न गरेको सङ्कट मानव जाति बाँच्ने कसरी कोरोना भाइरस हो के विश्लेषणात्मक सूचनामूलक कुराकानी गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवासँगको कारोबार